नमस्ते हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले आटाको पिठोबाट बनेको मोमोको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ आधी किलो किमा चाहिँ आधी किलो लिएको छु। चिकनको प्याज पनि आधी किलो मैले काटिओरी ठिक्क पारेर लिएको छु। बराबरी लिएको छु। किमा चाहिँ आधी किलो प्याज, आधी किलो चिकनको किमा। अब चाहिँ अनि नुन लगाउँदैछु स्वाद अनुसार। जिरा धनियाको धुलो लगाउँदैछु म 2 चम्चा। अदुवा लसुनको पेस्ट हो त्यो 2 चम्चा। चाहिँ मोमो मसला लगाएको मैले 2 चम्चा। अब मैले तेल लगाउँदैछु। तेल चाहिँ यसमा चाहिँ मजाले लाउनुपर्छ। जति धेरै तेल लगाए उति जुसी हुन्छ, मिठो हुन्छ। मजाले मिक्स गर्नुपर्छ यसलाई सबैतिर लाग्ने गरेर। मसला, प्याज, नुन सबैतिर लाग्नु पर्यो। मजाले यसलाई मुसेर बनाउनुपर्छ। अब मुस्नुपर्छ मजाले। धेरै मसला त राख्नु पर्दैन। यसलाई मोमोको लागि चाहिँ यति नै मसला भए पुग्छ। मान्छेले अजिनामोटा पनि लाउँछन्, तर अजिनामोटा चाहिँ स्वास्थ्यको लागि हानिकारक हो, स्वादको लागि मात्रै हो। त्यही भएर मैले चाहिँ अजिनामोटा लगाइनँ। हेर्नुहोस् त, तयारी भइसक्यो। किमा पनि हामीले मुसिओरी। अब यसलाई एकछिन छोपेर राख्ने। त्यहाँबाट म भाँडामा पानी बसाउँदैछु। मक्टुमा पानी बसाएँ। अब यसलाई छोपेर उम्लिनु दिनुपर्छ। यतिन्जेल लागि चाहिँ त हामी तयारी गर्छौँ अब मोमोको लागि। अब मक्टुमा चाहिँ हामीले तेल दल्नुपर्छ। तेल दल्यो भने चाहिँ टाँसिँदैन। तेल राख्नु सबैतिर दल्नुपर्छ। नभए मोमो झिक्दाखेरि सबै टाँसिन्छ तेल लगाएन भने चाहिँ। हेर्नुहोस् त, सबैतिर लगाउनुपर्छ राम्ररी तेल। ब्रसले लगाए नि हुन्छ, अनि त्यो झोला पोलिथिनको झोलामा लगाएर दल्दा पनि हुन्छ। मैले चाहिँ अब आटा मुसेर रेडी बनाइसकेको छु। हजुरहरूले अब देख्न सक्नुहुन्छ। अब बेल्नु सुरु भइसक्यो। बेल्न आटाको हो यो चाहिँ। आटाको पिठोबाट बनाएको। आटाको पिठो चाहिँ एकदम हेल्दी, स्वास्थ्यकर हुन्छ। मैदा चाहिँ अब मैदाको चाहिँ अलिक व्हाइट पोइजनमा बनिन्छ। त्यति राम्रो स्वास्थ्यकर हुँदैन। ठिक्क ठिक्कको डल्लो बनाएर बेल्दै जानुपर्छ। हेर्नुहोस् त, बेल्दै कतिको अब ठुलो सानो साइजको खानुहुन्छ त्यतिको बनाउने हो। आटाको हेर्नुहोस् त, आटाको यसरी बेल्दै आफूलाई कुन साइज मनपर्छ त्यही अनुसारको बनाउनुपर्छ। मैदा चाहिँ 5वटा व्हाइट पोइजनमा पनि पर्छ। त्यस कारणले जिब्रोको स्वादको लागि मात्रै खाने हो। स्वास्थ्यकर चाहिँ आटाकै हुन्छ। अनि हामीले चाहिँ त्यस कारणले हामीले आटाको बनाउँदैछौँ। आटाकै खान लागेको बनाएर। ल हेर्नुहोस् त, बनाउँदै अब पिठो राख्दै बेल्ने। सुक्खा पिठोमा चोप्दै बेल्ने। बेल्दै अब यसलाई चाहिँ मोमो बनाउनुलाई सजिलो हुन्छ। हेर्नुहोस् त, बनाउनु पनि सजिलो हुँदो रहेछ आटाको।
मैदाको चाहिँ अलिक गाह्रै हुन्छ आटाभन्दा बनाउनु पनि। तर अब खानुलाई चाहिँ अब स्वास्थ्यकर चाहिँ आटै हो। हेर्नुहोस् त तयारी भइसक्यो कतिवटा। अब चाहिँ मोमो बनाउनु स्टार्ट भयो, सुरु भइसक्यो। हेर्नुहोस् त यसरी बिस्तारै बनाउने हो। एकपट्टि चाहिँ मुजा बनाउँदै खुम्च्याउँदै त्यसरी बनाउनुपर्छ। मुजा बनायो त्यही हो, एकपट्टि चाहिँ नखुम्च्याउने एकपट्टि खुम्च्याउँदै बनाउनुपर्छ। यसरी बनाउनुपर्छ बिस्तारै, एकपट्टि खुम्च्याउँदै बनाउने हो। मोमोलाई चाहिँ मोमोको सिप आइहाल्छ यसरी। हेर्नुहोस् त तयारी भइसक्यो बनाएर। हामीले चाहिँ बनाएर नाङ्लोमा पत्रिका ओछ्याएर सुरुमा चाहिँ राखेको। पानी उम्लिसक्यो। अब चाहिँ हामीले मक्टुमा राखिवरी तयारी बनाइसक्यौँ मोमोलाई। अब यसमा तिनवटा स्टेपमा राखेर पकाउनुपर्छ। हेर्नुहोस् त यसलाई चाहिँ अब 20 मिनट जति पकायौँ। पाकेर तयारी भइसक्यो। हेर्नुहोस् त हो, हजुरहरूले नि खानुभएको छैन, मैदाको मात्रै मोमो खानुभएको छ भने आफैले घरमा आटाको पिठोको मोमो बनाएर खानुहोला। कस्तो हुन्छ कमेन्टमा लेख्नु होला। मैले जस्तै गरेर बनाउनु होला। जस्तो घरमा बनाएको मोमो स्वास्थ्य लाभदायक हुन्छ यस्तो आटाको मोमो खानुलाई चाहिँ। हेर्नुहोस् त पाकिसक्यो। अब मोमो पाकेर तयारी भइसक्यो। म हजुरलाई सर्भ गरेर देखाउँदैछु। मोमो चाहिँ टमाटरको अचारसित सर्भ गरेर देखाउँदैछु। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर पनि गर्नु चाहिँ नभुल्नु होला है। धन्यवाद।